वीरगंज महानगरपालिका वडा नम्बर सोह्र नगवामा कृषि बजार निर्माण गर्न थालिएको छ पर्सा क्षेत्र नम्बर एकका प्रतिनिधि सभा सदस्य सांसद प्रदीप यादव र वीरगंज महानगरपालिकाका मेयर राजेश मान सिन्हका पहलमा किसानहरूले उत्पादन गर्ने कृषि उपज बिक्री वितरणका लागि नगवामा थाइ कृषि बजार निर्माण गर्न थालिएको आयो बुधबार पूर्व वन तथा वातावरण मन्त्री समेत रहेका सांसद यादवले कृषि बजारका शिलान्यास गरेका छन् त्यस अवसरमा वीरगंज महानगरका मेयर सिंह वडा नम्बर सोह्रका वडा अध्यक्ष परशुराम चायरसिया लगायतका पनि उपस्थिति थिए पूर्व मन्त्री यादव र मेयर सिंहका पहलमा मधेस प्रदेश सरकारले उपलब्ध गराएका कर तीन करोड रूपयाँको लागतमा कृषि बजार निर्माण गर्न लागि मेयर सिन्हका स्वकीय सचिव सत्यराज घिमिरले जानकारी दिए